सबैजनालाई वेलकम फेरि बुक टू को लेसन 46 रिव्यू यो चाहिँ स्टुडेन्ट असाइनमेन्ट है। आज हामी के गर्न गइरहेछौँ भने के सिकाउन गइरहेछौँ भने इन्टरवलको उसमा सिकाउन गइरहेछौँ है। यो चाहिँ नम्बर 1, 2, 3, 4 चाहिँ सेमै हो। राइट द इन्टरवल अन्डर द नोट्स इन एक्सर्साइज 1 थ्रू 4 है। भनेको अब तपाईँहरूले यहाँ के यो सीदेखि यहाँसम्म कति कति छ फिफ्थ होइन, यो चाहिँ ठिकै छ होइन फिफ्थ होइन, सीदेखि जी भनेको यसको प हो फिफ्थ हो फिफै लेखेको छ। अब यहाँबाट चाहिँ है सी टु ई कति हो होइन, अनि फेरि सी टु ए कति हो, सी टु टी कति हो, त्यो आफैले बुझ्नु पऱ्यो। अगाडिको लेसनहरू राम्रोसँग बुझ्नु होला। अनि फेरि यहाँ है बी टु बी होइन, यसलाई के भन्छ अगाडि नै भनिसकेको छ मैले सिकाइसकेको छ। अनि त्यसपछि बी टु डी यसको इन्टर यसको चाहिँ ग्याप कति छ, फेरि बी टु सी होइन है, मैले यहाँ भन्न बिर्सेँ यो बी फ्ल्याट है, बी फ्ल्याट, बी फ्ल्याट टु बी फ्ल्याट, बी फ्ल्याट टु डी, बी फ्ल्याट टु सी, अनि फेरि बी फ्ल्याट टु ए है। अनि यसमा यसको यसको बिचको ग्याप चाहिँ तपाईँहरूले यहाँ लेख्नुपर्नेछ अगाडिको लेसनहरूमा जस्तै। अनि त्यसपछि नम्बर 3 बेस क्लेप हो यो है। अब यो एफदेखि जी कति छ होइन, त्यही फेरि एफ टु माथि ई हो, त्यसपछि के छ एफ एफ के भन्छ यसलाई है थाहा छ नि, सेम नोटहरू ऊ भयो भने प्राइम भन्छ। त्यसपछि एफ फेरि सी, त्यसपछि फेरि नम्बर 4 है, यो चाहिँ 3 फ्ल्याटवाला छ। यो भने एफ एउटा फ्ल्याट भनेको एफ मेजर भने यो चाहिँ ए फ्ल्याट मेजर हो है। अनि E फ्ल्याट टु ए को बिचमा कतिको चाहिँ छ ग्याप छ त्यो लेख्नु पऱ्यो। फेरि E फ्ल्याट टु डी यसको बिचमा ग्याप कति छ त्यो पनि त्यसै गरी लेख्ने। फेरि E फ्ल्याट टु एफ है, E फ्ल्याट टु एफ कति होल हो कि हाफ स्टेप हो कि पत्ता लगाएर राख्ने। त्यसै गरी यो E फ्ल्याट टु बी होइन, त्यसरी गरिराख्ने। अब राइट द सेकेन्ड नोट टु कम्प्लिट द इन्टरवल इन एक्सर्साइज 5 थ्रू 7 भनेपछि 1, 5, 6, 7 है एउटै है। अब यसमा थर्ड है, थर्ड राख्नु पऱ्यो इन्टरवल, थर्ड राख्नु पऱ्यो इन्टरवल, सेकेन्ड राख्नु पऱ्यो इन्टरवल, फिफ्थ राख्नु पऱ्यो इन्टरवल, फोर्थ राख्नु पऱ्यो। त्यसै गरी यहाँ यो चाहिँ के छ तपाईँहरूको जी मेजर है, यो जी मेजर एउटा मात्रै एफ साप है, यहाँ चाहिँ कतिवटा साप छ, एफ साप, सी साप, जी साप है, ए मेजर है। अब सिक्स इन्टरवल सिक्स खोजेर राख्नु पऱ्यो। अनि सेकेन्ड इन्टरवल यसको सेकेन्ड नोट के हो, अनि फेरि फिफ्थ इन्टरवल, सेभेन इन्टरवल, फेरि त्यसै गरी नम्बर 7 बेस क्लेपमा छ है, डिस्क्लेमर एफ साफ सिसा भनेको के हो, डी मेजर ई प्राइम। अब प्राइम प्राइम भनेको के हो त्यो लेख्नै पऱ्यो। त्यसपछि फेरि थर्ड थर्डको राख्नु पऱ्यो, अक्टेभ अक्टेभको राख्नु पऱ्यो, अक्टेभ भनेको सेम है, सेम नोट हाईको नोट है। अनि फेरि यो फोर्थ इन्टरवल फोर्थको राख्नु पऱ्यो। अब बिल्ट हाफ स्टेप होल स्टेप स्टेप एन्ड वान हाफ अफ अर डाउन फ्रम द फलोइङ नोट्स एन्ड एक्सर्साइज 8 थ्रू 11 यहाँ चाहिँ सेम है, सेमै हो। अब यहाँ चाहिँ नि है एफ साप एफ टु एफ साप हाफ स्टेप, यहाँ हाफ स्टेप राखेको छ है, त्यो हाई त्यो चाहिँ ब्याक होइन अगाडि होइन, अनि फेरि यो डाउन छ है, डाउन छ
बुझ्नु गर्न पर्यो अनि फेरि हाफ स्टेप है हाफ स्टेप कति हुन्छ है ए बाट हाफ स्टेप के हो त्यो लेख्नु पर्यो त्यसै गरी यहाँ वान स्टेप हाई मा हाई मा यो यो चाहिँ ए टू अब के आउनु पर्यो हैन हाफ स्टेप मा हैन त्यसै गरी अब यो जी टू हाई मा जानु माथि एरो देखाउँछ नि जी बाट मन वान वान होल स्टेप है त्यसरी अब यहाँ स्केल चेन्ज भयो है जी मेजर है जी मेजर डी डी बाट डाउन वान होल स्टेप फेरि सी बाट वान हाफ स्टेप अब फेरि माथि एरो दिएको छ ए बाट वान एन्ड हाफ है स्टेप गर्नु पर्यो अनि त्यसपछि फेरि यो एफ बाट माथि नै फेरि हाफ स्टेप है अनि त्यसै गरी नम्बर नाइन बी फ्ल्याट मेजर है सी डाउन सीबाट तल वान होल नोट के हुन्छ त्यो राख्ने फेरि ई फ्ल्याटबाट डाउन है डाउन ई फ्ल्याटबाट डाउन के आउँछ त्यो हाफ नोट राख्ने हाफ स्टेप फेरि त्यसै गरी माथि सीबाट वान एन्ड हाफ स्टेप है माथि कति राख्नुपर्छ त्यति त्यहाँ आफैले चाहिँ पत्ता लगाएर त्यसै गरी माथि नै बी बीबाट हाफ स्टेप माथि अब फेरि ए मेजर है ए मेजर डाउन है ईबाट वान होल एन्ड हाफ स्टेप है तल त्यसै गरी बीबाट वान होल स्टेप माथि है अनि फेरि सीबाट वान हाफ के अरे हाफ स्टेप डाउन अनि फेरि माथि एबाट वान हाफ स्टेप माथि होइन अब यसमा चाहिँ फेरि मार्क द फलोइङ एज हाफ स्टेप होल स्टेप अर स्टेप एन्ड वान हाफ है मार्क गर्नु पर्यो के है हाफ स्टेप होल स्टेप होइन कसरी चाहिँ राख्ने भनेको अब तपाईँको यहाँ त अगाडि त दिएको छ नि त होइन है यो बी फ्ल्याट टु सी सा भनेको यहाँ पत्ता लगाउने है बी फ्ल्याट टु सी सा भनेको वान इन वान होल एन्ड हाफ स्टेप है त्यसै गरी अब यहाँ कति छ त्यो चाहिँ मार्क गर्नुपर्ने नि त होइन यो डी टु सी कति हाफ स्टेप हो है दुईवटा हाफ स्टेप हो कि एउटा हाफ स्टेप हो कि होइन त्यो मार्क गर्ने अनि त्यसै गरी एफ एफ टु ई फ्ल्याट है एफ टु ई फ्ल्याट भनेको कसरी कति कति चाहिँ त्यो ऊ हो होइन त्यसमा पनि ऊ गर्ने एफ टु ई फ्ल्याट भनेको कति होल स्टेप हो कि हाफ स्टेप हो त्यो पत्ता लगाएर राख्ने अनि त्यसै गरी ए टु जी फ्ल्याट है ए टु जी फ्ल्याट भने कति होल स्टेप हो कि हाफ स्टेप हो कि त्यो पत्ता लगाउने अब फेरि स्केल चेन्ज भयो है स्केल चेन्ज भयो एफ साफ सी साफ है अब यहाँ अगाडि नेचुरल छ एफ नेचुरल त्यसपछि के छ एफ साफ छ कति कति स्टेप हो हाफ स्टेप हो कि वान होल स्टेप हो त्यो राख्ने मार्क गर्ने त्यसै गरी यहाँ सी सीबाट डी साफ है सीबाट डी साफ कति हो है कति होल स्टेप हो कि हाफ स्टेप हो कि अथवा वान होल एन्ड हाफ स्टेप हो कि त्यो पत्ता लगाएर अनि त्यसै गरी जी एन्ड एफ नेचुरल कति हाफ स्टेप हो कि होल स्टेप हो त्यो राख्ने अनि त्यसपछि ई ईदेखि सी कति वान होल एन्ड हाफ स्टेप हो कि हाफ स्टेप हो त्यो राख्ने अब त्यसै गरी नम्बर इलेभेनमा स्केल चेन्ज भएको छ फेरि है स्केल चेन्ज भएको छ
ई फ्लैट मेजर है ए ए टू जी फ्लैट ए बाट तल हाई ए बाट जी फ्लैट कति होल स्टेप हो कि हाफ स्टेप हो कि राख्ने त्यसैगरी ई नेचुरल टू एफ कति हाफ स्टेप हो कि होल स्टेप हो त्यहाँ उ गर्ने त्यसैगरी बी टू सी शार्प बी टू सी शार्प कति हाफ हो कि होल स्टेप फेरि सी टू बी नेचुरल है कति हो हाफ स्टेप हो कि होल स्टेप हो त्यही राख्ने अब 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 स्केल अझै चेन्ज भएको छ ल अब चारवटा फ्ल्याट छ है के छ बी फ्ल्याट ई फ्ल्याट ए फ्ल्याट डी फ्ल्याट है यो चाहिँ एफ ए फ्ल्याट मेजर है ए फ्ल्याट मेजर अब सीबाट डी नेचुरल है डी नेचुरल हाफ स्टेप हो कि होल स्टेप हो है त्यहाँ आफैले काउन्ट गर्नुपर्छ काउन्ट गरेर राख्ने अनि त्यसै गरी ई नेचुरलदेखि फेरि ई फ्ल्याट कति हाफ स्टेप हो कि होल स्टेप त्यसै गरी राख्ने अनि फेरि ए नेचुरल एन्ड जी फ्ल्याट कति हाफ स्टेप हो कि वान होल एन्ड हाफ स्टेप त्यो पत्ता लगाएर राख्ने त्यसरी लास्ट बारमा डी नेचुरल एन्ड ई फ्ल्याट डी नेचुरल एन्ड ई फ्ल्याट कति हाफ स्टेप हो कि होल स्टेप हो त्यहाँ राख्ने मार्क गर्ने है धन्यवाद अर्को लेसनमा भेटौँला धन्यवाद।